नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Audition starts from 15th of October 2022. Kalimpong, the 15th of October, Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. Dear Lotteries Himalayan Idol Season 2's details, visit www.sklive.news or call 8293351883. 1 करोड एक करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। भारतको उत्तरपूर्वी राज्यहरूमा चिकित्सा उत्पादनको सुरक्षा निगरानी प्रणालीको सुदृढीकरण सम्बन्धी आज राष्ट्रिय सम्मेलन भारतीय फार्माकोपिया आयोग र सरकारी फार्मेसी कलेज साजोङ सिक्किमद्वारा संयुक्त रूपमा मल्टी स्पेशलिटी अस्पताल सोच्याग्याङ गान्तोकमा आयोजना गरिएको थियो। उक्त सम्मेलनमा प्रमुख अतिथिका रूपमा स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा उपस्थित रहेका थिए। अहिलेको सन्दर्भमा विशेष गरी मेडिकल प्रोडक्ट्स, डिभाइसेस, ड्रग्स जो पनि हामी सेवन गर्छौं सबै सर्वसाधारणको स्वास्थ्यको निम्ति हो र यो चाहिँ सुरक्षित होस्। हामी स्वास्थ्यको निम्ति बिमारी ठीक पार्नको निम्ति युज गर्नुपर्छ, तर यो जुन हामी युज गर्दैछौं यो चीज सही र सुरक्षित हुनुपर्छ भन्ने यो ठूलो। पञ्चायत चुनावको निम्ति नयाँ नोटिफिकेसन जारी गरिए तापनि कतिपय कारण देखाएर यसलाई नमान्ने बताउँदै हाम्रो पार्टीले पुरानो ढाँचामा पञ्चायत चुनाव हुन पर्ने माग गरेको छ। यसको निम्ति दार्जिलिङ जिल्लापाललाई पत्रचार गरिसकेको अनि यसरी नै खण्ड विकास कार्यालय अनि पञ्चायत स्तरसम्म काम गर्ने हाम्रो पार्टी केन्द्रीय सांगठनिक सचिव विक्रमादित्य राईले बताएका छन्। म विक्रमादित्य राई, हाम्रो पार्टी केन्द्रीय समिति सांगठनिक सचिव, हजुर समक्ष फेरि एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु। विशेष गरी आज यस प्रेस भेलामा यो एकदम छोटो समयमा प्रेस बोलाइएको थियो अनि जति पनि प्रेसका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ प्रेसका मित्रहरूलाई म पार्टीको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। जुन तरिकाले तपाईहरुले यो छोटो अवधिमा दिएको सूचनाको आधारमा प्रेस भेलाको एउटा आयोजना गरिदिनु भयो, त्यसको निम्ति तपाईहरुलाई धेरै धेरै धन्यवाद। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 4 दिवसीय उत्तर बंगाल भ्रमणमा रहेकी छन् भने आज तेस्रो दिन तिनले सिलगढी मेट्रोपोलिटन पुलिसद्वारा आयोजित विजय सम्मेलनमा सहभागिता जनाइन्। मुख्यमन्त्रीको सहभागिता रहेको अनि सम्बोधन समेत गरिएको उक्त सम्मेलनमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा पनि उपस्थित रहेका थिए। उक्त समारोहलाई जिटिए प्रमुख कार्यपाल अनित थापाले पनि सम्बोधन गरेका छन्। भङ्ग टङ्ग नय, আমরা চাই সঙ্গ, বুঝলেন কিছু? বঙ্গ ভঙ্গ নয়, বঙ্গ চাই সঙ্গ। বাংলার মাটি বাংলার জল, বাংলার বায়ু বাংলার ফল, পূর্ণ হোক হে ভগবান। আমি কুচবিহারে আসলে আমি ভাওয়াইয়া গান শুনতে ভালোবাসি। আমি দণ্ডবতে কই, তার কারণ আমি রাজবংশী ভাষা জানি। আবার চালু হচ্ছে, মনে রাখবেন 1 তারিখ থেকে পাট্টা থেকে শুরু করে লক্ষ্মীর ভাণ্ডার থেকে শুরু করে স্বাস্থ্যসাথী থেকে শুরু করে খাদ্যসাথী থেকে শুরু করে বিধবা ভাতা থেকে শুরু করে যদি কেউ অ্যাপ্লিকেশন দিয়ে এখনও না পেয়ে থাকেন তাহলে তিনি আরেকবার গিয়ে সেখানে গিয়ে বলবেন যে আমি অ্যাপ্লিকেশন দিয়েছি, এই দেখুন আমার ফর্ম, সুতরাং আমাকে এটা করে দিন। আবার দুয়ারে সরকার করা হচ্ছে 1 নভেম্বর থেকে।
भारतका राष्ट्रपति द्रौपदी मुर्मुले 3 अनि 4 नोभेम्बर 2022 मा सिक्किमको भ्रमण गर्ने भएको छ। केही हप्ता अघि सिक्किमलाई स्वच्छ भारत पुरस्कार 2022 को समयमा राष्ट्रपति मुर्मुद्वारा साना राज्यहरू केन्द्र शासित प्रदेशहरू अन्तर्गत वर्षको तेस्रो उत्कृष्ट प्रदर्शन गर्ने राज्यको पुरस्कार प्रदान गरिएको थियो। पश्चिम बंगाल सरकारको खाद्य सरबराह विभागद्वारा वितरण गरिने सरकारी राशन सरकारी मापदण्ड भन्दा कम्ती पाएको गुनासो अहिले घडी बिजनबारी भेगका उपभोक्ताहरूद्वारा सुन्नमा आइरहेको छ। आज यसै विषयमा गो ग्राम पञ्चायत 1 महासंघका सदस्यहरूले सभा गरी यस विषयलाई दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीलाई भेट गरी आरटीआई गर्ने पक्षमा रहेको महासंघका सभापति पदम बहादुर राय अनि कोषाध्यक्ष सुरेन लिम्बुले जानकारी गराएका छन्। रासिन सम्बन्धीमा हामी धेरै अगाडिदेखि नै हाम्रो उपभोक्ताहरूबाट गुनासो छ, किनभने जुन सरकारबाट दिएको पुरा रासिन हामीले पाउन सकेका छैनौँ र हामीले रासिन थाप्दाखेरि कम्ती मात्रामा रासिन पाउँछौँ। तर जुन यो बिलमा चाहिँ हामीलाई बिलमा चाहिँ पुरै देखाइँदैछ र यसले गर्दा हामी बुझ्दैछौँ सरकारबाट रासिन चाहिँ घटेको छैन, तर हामी पाउँदैछौँ यो हिसाबले एकदमै कम्ती छ। यहाँनिर देश आजाद भएको 75औं वर्षको अवसरमा अहिले घडी देशभरि युवा उत्सव कार्यक्रम आयोजना भइरहेको छ। यसै अवसरमा नेहरू युवा केन्द्र दार्जिलिङको आयोजनामा पनि आज जिल्ला स्तरीय युवा उत्सव कार्यक्रम भएको गोर्खा दुःख निवारक सम्मेलनमा आयोजना गरियो। यस प्रतियोगितात्मक कार्यक्रममा प्रतियोगीहरूको निम्ति 5 वटा इभेन्टहरू राखिएको थियो। प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो हुने प्रतियोगीहरूलाई नगद राशि सहित पुरस्कार पनि प्रदान गरिएको छ। युवा उत्सव 2022 ये आज़ादी का 75वां अमृत महोत्सव के शुभ मुहूर्त में NYKS ऑल इंडिया में युवा उत्सव कर रहा है। युवा उत्सव में आपका यहाँ पर 6 इवेंट है। जो 15 से 29 साल का यूथ है दार्जिलिंग जिला का, वो भाग ले सकते हैं। एक है डिक्लेमेशन कॉन्टेस्ट, एक है पेंटिंग, एक है फोटोग्राफी, एक है पोइट्री और एक युवा संवाद। जहाँ से युवाओं को आवाज़ क्या बोलना चाहते हैं, इंडिया कैसे होंगे 2047 में, उनका आवाज़ हमारा डॉक्यूमेंटेड करके हम लोग सरकार को भेजूंगा। सारा देश से इसे आने के बाद सरकार इसके बारे में निर्णय करेंगे क्या करेंगे कि नहीं करेंगे। इसमें तमाम एक्टिविटी सुबह से चल रहा है, फिर चलेंगे। यहाँ पर एक फेस्टिवल मूड में ये हो रहा है। NYKS दार्जिलिंग इसको भारत सरकारको सूचना प्रसार मन्त्रालय, केन्द्रीय सञ्चार ब्युरो गुवाहाटी एवं सशस्त्र सीमा बल गेजिङको सहकार्यमा आजदेखि 3 दिवसीय कार्यक्रमको सुरुवात पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत क्योङसा खेल मैदानमा आयोजना भएको छ। आजादीका अमृत महोत्सव र सांस्कृतिक कार्यक्रम सम्बन्धी 3 दिने प्रदर्शनी आयोजना गरिएको हो। प्रेस सूचना ब्युरोका महानिर्देशक र उत्तर पूर्व क्षेत्रको केन्द्रीय सञ्चार ब्युरो बी नारायण आईआईएसले यस 3 दिने कार्यक्रमको उद्घाटन गरेका छन् भने साथमा एसएसबी का डीआईजी बलवान सिंह, वरिष्ठ पुलिस अधीक्षक हरि छेत्री, विभागीय जिल्ला अधिकारीहरूको पनि कार्यक्रममा सहभागिता रहेको थियो। करने का काम हमने 62 ओनवर्ड से किया है। 2001 में मिनिस्ट्री चेंज होने के बाद इंडो नेपाल और इंडो भूटान बॉर्डर की जिम्मेदारी एसएसबी को सौंपी गई। तत्पश्चात भी बॉर्डर के इलाकों में ये काम जो है, हमने देश की जो दूर दराज के इलाकों की आबादी है उसको हेल्प करने के लिए तत्पर हमेशा रहे हैं हम लोग एसएसबी से। डिपार्टमेन्ट अफ पोस्ट कालेबुङ शाखाद्वारा सफाई अभियान सम्पन्न गरियो। कालेबुङ पोस्ट अफिस कार्यालयमा सबै कर्मचारीहरूले आज आफ्नै कार्यालय परिसरमा सफाई अभियान चलाएका हुन्। स्वच्छ भारत मिशन अन्तर्गत विभागद्वारा उक्त अभियान सम्पन्न गरिएको हो। आफ्नो गाउँ आफै ठाउँ आफै सफा राखौं भन्ने सन्देश दिन पनि उक्त सफाई अभियान गरिएको पोस्टमास्टर पारस थापाले बताएका छन्। यो चाहिँ हाम्रो डिपार्टमेन्ट अफ पोस्ट जुन चाहिँ हाम्रो डिपार्टमेन्टले हामीलाई यो आजको दिनमा चाहिँ हामीलाई
दिनुभएको थियो कि स्वच्छ भारत मिसनको अन्डरमा चाहिँ अफिस सफा गर्नु भनेर र हामीले यो अफिस चाहिँ तपाईँको वरिपरि अफिसको वरिपरि र भित्र जति पनि मैला कुचेलाहरू छ सबै चाहिँ सफा गर्ने हामी सबै मिलेर आज निदो गरेर चाहिँ हामीले सफा गरिरहेको छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति गोप्य शत्रु व्यवसायमा समस्या दोकान ठिकसित चल्न सक्दैन घरेलु समस्या धन सम्पत्तिको नोक्सानी कोर्ट केस व्यवसाय नचल्नु पशुधनको बर्बादी पढाइमा मन नलाग्नु विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नु। Celebrate the joy of Dussehra with Damro. Shop and pick from our all-new collection and enjoy exciting offers this festive. Bring home joy and happiness this festive season with South Asia's largest furniture manufacturer, Damro. Happy shopping! एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरिज हिमालयन आइडल सिजन 2। प्रतिभाको खोज यात्रा सुरु गर्नेछौँ आगामी अक्टोबर 15 तारिकबाट। अक्टोबर 15 कालिम्पोङ, 29 तारिक गान्तोक, यसै गरी नोभेम्बर 5 तारिक दार्जिलिङ। डियर लटरिज हिमालयन आइडल दोस्रो संस्करण बारे थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा संपर्क गर्न सक्नुहुनेछ। होटल गणपति और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश चाइनीज चिकन और मटन वैरायटीज पिज्जा बर्गर बिरयानी आइसक्रीम मॉकटेल और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों शादियों संपूर्ण पारिवारिक रेस्तरां शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खान पान अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे डॉग विला जिम स्टीम बार और कार पार्किंग है। संपर्क के लिए कॉल करें 035325110001। समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य धन और समृद्धि का स्रोत न्यूमेरोलॉजी हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य प्रभावी और विश्वसनीय वास्तु ज्योतिष अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा कॉन्टैक्ट 8159958463। One of the major brand is Fably. We have all types of seamless bra, seamless panty, lacy panty, t-shirt bra, and swimwear, satin and nightwear. We have all types of intimate and personal accessories, which makes you more comfortable and beautiful. We have lacy panties with beautiful box. We have spa socks, nipples cover, shoulder pad, bra extensions. We have many more straps. Inside store is located at Planet Mall, Sevok Road, Siliguri. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट डाइनिङ सेट क्रिस्टलको बेडरुम सेट सोफा सेट डाइनिङ सेट अफिस फर्निचर टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा ड्रेसिङ टेबल अफिस फर्निचर कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट म्याट्रेस पिलो प्रोटेक्टर बेडशीट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर विश्वदीप सिनेमा हलको छेउ प्रधान नगर हिलकाट रोड सिलगढी। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभई कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया रूफटप गार्डन गजीबो सिटिङ योगा एरिया ओपन जिम कार पार्किङ सीसीटीवी एन्ड जेनेरेटर। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC प्लाईवुड जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। वुड स्टॉक रामसा रेंटल्स 3rd माइल सेवोक रोड ऑपोजिट सिंड्रेला होटल सिलीगुड़ी।
Contact 9735198663. अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हेवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हेवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हेवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX हेवेल्स गैलेक्सी जेम हाउस, बिसाइड उत्तरबंग मारवाड़ी भवन, 2nd माइल, सिलीगुड़ी। 1 करोड 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवेल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी? एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी। 1 करोड केवल 6 रुपियाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विद्यार्थीहरूमा लगनशीलता तथा उचित मार्गदर्शक हुन सके भौतिक पूर्वाधार बिना पनि केही गर्न सक्ने उदाहरण प्रस्तुत गर्दै कैजली उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरू राज्य स्तरीय विज्ञान कांग्रेसमा भाग लिन राज्यको राजधानी कलकत्ता जाने भएका छन्। विद्यालयकी 9औं श्रेणीकी विद्यार्थी स्नेह तामाङ तथा उनको सहयोगीहरूद्वारा पहाडमा खस्किदो सुन्तला खेती तथा यसको रोकथाम बारेमा तयार पारिएको सर्वेक्षण गत 15 अक्टोबरमा घुम बॉयज उच्चतर माध्यमिक विद्यालयमा आयोजित जिल्लाभरिकै विद्यालयहरूमा छनौट हुँदै आगामी 6 नोभेम्बरमा कलकत्तामा हुने राज्य स्तरीय प्रतियोगितामा भाग लिने भएको हो। आज औपचारिक कार्यक्रम गर्दै विद्यालयले विद्यार्थीहरूलाई हौसला प्रदान गर्दै सम्मान जनाएको छ।
कैजेली हाई स्कुल यो विशेषतः कैजेली क्षेत्रमा भएको एउटा गाउँमा अवस्थित यो विद्यालय हो। यो विद्यालयमा वरिपरिबाट आर्थिक रूपले विपन्न भएका विद्यार्थीहरू नै यो पाठशालामा आउँछन् र पैसा रुपियाँ भएका आमा बाउहरूले त निजी विद्यालयहरूमा पठाउने गर्छ। तर जुन निजी विद्यालयहरूले पैसा वसुलेर नानीहरूले शिक्षा आर्जन गरिरहेका छन्, त्यही शिक्षा आर्जन, त्योभन्दा राम्रो शिक्षा आर्जन चाहिँ सरकारी विद्यालयमा प्राप्त हुन्छ। त्यही कुरो चाहिँ कैजेली उच्च विद्यालयले पनि नानीहरूलाई प्रदान गरिरहेको छ र हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि धेरै मौजुद बनाएका छौँ। हामीसित शिक्षा प्रेमी नागरिक संघको तर्फबाट उत्तर बंगाल विश्वविद्यालयका उपकुलपति ओम प्रकाश मिश्रलाई 2 बुँदे मागको साथमा ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा उत्तर बंगाल विश्वविद्यालयको जग्गा अनैतिक र गैरकानूनी हस्तान्तरण र तुगलकी निर्णय खारेज गर्ने माग गर्नुका साथै विश्वविद्यालयको स्वशासनको संरक्षण गर्न माग गरिएको छ। नेहरू युवा केन्द्र अनि गेजिङ म्युनिसिपलको संयुक्त आयोजनामा यहाँको सार्वजनिक भवन परिसरमा व्यापक सफाई गरिएको छ। यसै सफाई अभियानमा नेहरू युवा केन्द्रका संयोजक देव नेपाल, नगरपालिकाबाट उपस्थित बजार अधिकारी डीआर शर्मा, एमईओ गोपाल शर्मा लगायत अन्यले आज सार्वजनिक भवन परिसरमा रहेको फोहोर मैला संग्रह गरेर प्रबन्ध गरेको छ। स्वच्छ भारत अभियानलाई केन्द्रित गरी नेहरू युवा केन्द्रले पहल उठाएर फालिएको विभिन्न फोहोर मैला, प्लास्टिक, बोतल सबै बटुलेला सफाई गर्ने कार्य गरेको हो। आजादी का अमृत महोत्सव अनि भारत स्वच्छ अभियानलाई केन्द्र गरेर फोहोर मुक्त राज्य देश निर्माणको निम्ति यो अभियान चलाएको देव नेपालले बताएका छन्। नमस्कार हजुर सबैजनालाई। आज 19 अक्टोबरको दिन हामीले यसरी विशेष गरेर नेहरू युवा केन्द्र गेजिङ साथसाथै गेजिङ नगर पञ्चायत हाम्रो अति आदरणीय हाम्रो यस गेजिङ पञ्चायतका म्युनिसिपल एक्जिक्युटिभ अफिसर सर श्री गोपाल शर्मा सर, साथै हामीमा उपस्थित रहनुहुने बजार इन्सपेक्टर श्री आदेशङ भुटिया सर, हाम्रो यता बजार अफिसर सर डिआर शर्मा सर है, हामी गेजिङ नगर पञ्चायत र नेहरू युवा केन्द्र सङ्गठन गेजिङ डिस्ट्रिक्ट मिलेर आज हामीले एउटा जुन सारा भारत देशमा जुन चाहिँ मेगा दार्जिलिङको नेपाली साहित्य सम्मेलन भवनमा आज विमल लामाद्वारा बंगला भाषामा लिखित नुन चियाको समीक चक्रवर्तीद्वारा नेपालीमा अनुदित नुन चियाको लोकार्पण कार्यक्रम सम्पन्न भयो। लोकार्पणको क्रममा धेरै अतिथिहरूले आफ्नो वक्तव्यमा उपन्यासको महत्त्वबारे स्पष्ट पारे। उपन्यासको मूल लेखक विमल लामाले आफ्नो सम्बोधनमा उपन्यासबारे धेरै जानकारी पनि दिएका छन्। को यो 86 को समय 80 को दशकको त्यो समय नै भनौँ, त्यो समयको पहाडको जनजीवनको कुरा हो। अन्त सुरुको 7-8 च्याप्टरसम्म पहाडकै जनजीवनको कुरा हुँदा हुँदै जुन प्रकारले एउटा यसको पृष्ठभूमि चाहिँ सिङताम चिया बगान हो, अन्त त्यो टाढो एउटा बगानमा कुन प्रकारले गोर्खाल्यान्डको आवाज, सुभाष घिसिङको नाम, जेएनएलएफ पार्टीको कुराहरू कसरी चाहिँ पुग्दैछ र त्यहाँबाट बिस्तारै त्यो मुभमेन्ट ठुलो भएर जाँदैछ, जुन प्रकारले यहाँको जनजीवनमा अब म एक प्रकार भिजुअलाइज पनि भयो कि त्यति बेला मान्छेको जीवनमा यो एजेन्डा नै थिएन, एउटा एजेन्डा चाहिँ पस्यो र ठुलो भएर गयो। त्यो कुरा चाहिँ यो उपन्यासमा 576 पृष्ठको उपन्यासमा बिस्तारै डेभलप हुँदै गएको छ। त्यसमा जुन जुन कुराहरू पहाडको जनजीवनमा छ त्यो सबै कुराहरू यहाँ छ र छैन हुनुपर्ने यस्तो कुराहरू पनि उपन्यासमा छ। यो नुनको चाहिँ यो जुन अनुवाद गर्नुभयो यो पछि पनि तपाईँले अरू उपन्यासहरू पनि अनुवाद गर्ने केही सोचहरू बनाउनु भएको छ नेपालीमाथि? हजुर, तारको एउटा रुखमा बिहान एउटा मगरजुङ चिया कारखाना नजिकको सेक्सन नम्बर 4 को एउटा रुखमा बिहान एउटा मृग चेप्टिएको अवस्थामा देखिएको थियो भने उक्त मृग मारेर चितुवाले सुरक्षित राखेको अनुमान लगाइएको थियो। बेलुकीको समय उक्त मृग खान 2वटा चितुवा रुखमा बसेको देखियो। समाचार आधारित तस्बिर बगान प्रबन्धकले आफ्नो क्यामेरामा कैद गरेको बताइएको छ। मिरिक उच्चतर विद्यालयले आफ्नो स्थापनाको 125 वर्षगाँठको
दिवसको उपलक्ष्यमा स्कुल फेस्ट लगायत विभिन्न कार्यक्रमको आयोजना गरेर पालन गरेको छ। विद्यार्थीहरूद्वारा निर्माण गरिएको विभिन्न हस्तकला लगायत अन्य थोकहरू प्रदर्शनीको निम्ति राखिएको थियो। पाठशालाका टिआइसी सुभाष खातीले पत्रकारहरूलाई सम्बोधन गर्दै कार्यक्रमबारे विस्तृत रूपमा जानकारी दिएका छन्। विशेष गरी मेरिक हाई स्कुलको स्थापनालाई यसको ऐतिहासिक लेखाजोखा हेर्दाखेरि 1897 मा यो स्थापित भएको हामीले पायौँ। तर पनि कतिवटा जुन चाहिँ लेखाजोखाहरू हामीले पाएको छौँ त्यसमा त्योभन्दा अलिक अगाडि नै थियो भने जस्तो पनि, तर पनि रेकर्ड डेट चाहिँ 1897 मा हामीले भेटेको छौँ र यो स्कुलको 125 वर्ष। विविध कार्यक्रमको साथमा दीपावलीको फुटबल प्रतियोगिताको समापन आगामी 21 अक्टोबरमा हुने आज आयोजक समितिले एउटा पत्रकार सम्मेलनको आयोजना गरी बताएका छन्। उक्त दिन विविध कार्यक्रम हुने भएकोले सबैलाई उपस्थितिको निम्ति आग्रह समेत गरिएको छ। नमस्कार सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी राइजिङ स्टार स्पोर्टिङ क्लबको तर्फबाट दिवाली कपको विषयमा केही जानकारीहरू हजुरहरूलाई, दिवाली कप फाइनलको विषयमा चाहिँ केही जानकारीहरू हामी हजुरहरूलाई दिन लागिरहेका छौँ र म प्रेसिडेन्ट स्वयं पासाङ शेर्पा र यता एक्जिक्युटिभ मेम्बर कर्ण लिम्बू अनि यता हाम्रो केसियर मधुसाथ लिम्बू अनि सम्पूर्ण आयोजक समितिको तर्फबाट दिवाली कप हेर्नु आउने सम्पूर्ण दर्शकहरूलाई दिवालीको एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी आउँदो 21 तारिक हुने फाइनलको जानकारी गराउन लागिरहेको छौँ। र विशेष हिजो एउटा अन्तिम सेमी फाइनल खेल खेलियो र उक्त सेमी फाइनल खेल रिम्बिक विगत वर्षहरूको तुलनामा सुकेपोखरी तथा पोखरेबुङ नागरी क्षेत्रमा सयपत्री तथा मखमली फूल सन्तोषजनक उत्पादन नभएको उत्पादकहरूको भनाइरहेको छ। विजय दशमी पछि आउने हिन्दूहरूको अर्को मुख्य चाड दीपावलीको समय प्रशस्तै फुल्ने सयपत्री र मखमली यस वर्ष भने सन्तोषजनक रूपमा फुलेको देखिएन। विशेष बत्ती तथा फूलहरूको पर्व मानिएको तिहारमा फूलको माला उनेर घर सजाउने, लक्ष्मी पूजा गर्ने तथा भाइटिकामा लगाउने प्रचलन रहेको छ। यसका साथै फूल विक्रेताहरूले यसै समय सयपत्री र मखमली फूलको समेत व्यवसाय गर्ने गर्छन् भने केही वर्ष यता मधेस खण्डबाट माला किनेर ल्याउनु पर्ने स्थिति देखिएको छ। प्राकृतिक वा अन्य कुन कारणले फूलको उत्पादन कमी आएको हो यसबारे उत्पादक अनभिज्ञ रहेको बताइएको छ। मजुवा लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न स्वर्णकप फुटबल प्रतियोगिताको पहिलो संस्करणको अन्तिम क्वार्टर फाइनल खेल सम्पन्न भयो। समाजसेवक एमबी सुब्बाको अध्यक्षतामा सम्पन्न खेलको प्रमुख अतिथि पेम्बा मोक्तानको उपस्थिति रहेको खेलमा विशिष्ट अतिथिका रूपमा महेश घोष बिजनबारी, पीएम तामाङ, सुभाष अग्रवाल साथै अन्य विशिष्ट जनको उपस्थितिमा सम्पन्न स्वर्णकप प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल खेल भेनस एफसी नेपाल बनाम केएफसी बिजनबारी माझ भएको रोमाञ्चकमा भेनस नेपाललाई 1 गोल विरुद्ध 3 गोल गरेर केएफसी बिजनबारी विजयी बनेको छ भने भेनस नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।